नमस्कार, म टेकनारायण भट्टराई। अमेरिका र चीन दुई ध्रुवको टकरावका कारण काठमाडौँको सत्ता गठबन्धन एकपटक फेरि धराप उन्मुख बन्दैछ। नेकपा माओवादी फेरि दुई धारमा चिरा परेको छ। नेकपा यसमा दरार बढ्दो छ। एमसीसी पास गर्ने बेलाकै जस्तो सकस सत्ता गठबन्धनमा फेरि पैदा भइरहेको छ। देउबा सरकारको एक मना है हुकुम सहेर बढ्दो अमेरिकी राई दाई टुलु टुलु हेरिरहने वा प्रतिवादमा उत्रिने दुई लाइन सङ्घर्ष माओवादीमा देखिने गरी चर्किँदै गरेको छ। अमेरिकी सेनाले तयार पारेको नेपाल विशेष समझदारी पत्रको मस्यौदा सार्वजनिक भएपछि व्यापक तरङ्ग उठेको छ र त्यसले एमसीसीको चर्को खैला बैलालाई एकपटक फेरि स्मरणमा ल्याएको छ, त्यसलाई बिउताएको छ। अमेरिकी सेनाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी नामको रणनीतिक सम्झौता नेपालका लागि घातक हुने भन्दै सत्ता बाहिरबाट चर्को खबरदारी र सत्तासीन दलहरूबाटै गठबन्धन तोड्नेसम्मका चेतावनी देउबा सरकारले खेप्न सुरु गरेको छ। प्रधानमन्त्री देउबा अमेरिकी स्वार्थको गोटी बनेको र मतियारको रूपमा माओवादी उनका कियाधरामा साक्षी किनारा बसेको भन्दै अब हद पार गर्न नहुने माओवादी नेताहरूको ठम्याइ छ। उनीहरू ठान्छन् देउबालाई लगाम लगाउन अब ढिला गर्न हुँदैन, बरु सत्ता जाओस् खोलै खोल। नेपालमा अमेरिकाको बढ्दो प्रभावबाट चीन चर्को दबावमा छ, चिडिएको छ। देउबा एक चीन नीति विपरीत सैन्य गठबन्धनमा लहसिन लागेको र नेपाली भूमि आफ्नै छिमेकी विरुद्ध प्रयोग गर्ने साजिसमा लागेको आरोप छ देउबा सरकारमाथि। अमेरिकी बढ्दो हस्तक्षेपलाई रोक्न मोर्चाबन्दीको तयारी समेत अघि बढेको छ। हो, मोर्चाबन्दीको, र चीन त्यो मोर्चाबन्दीको प्रायोजक बन्न इच्छुक त रहन्छ नै। असंलग्न परराष्ट्र नीति बचाऊ मोर्चाबन्दी त्यसको सुहाउँदो र कर्णप्रिय सबैलाई सुपाच्य पदावली हुनेछ। चीन अदृश्य उत्प्रेरक भूमिकामा रहनेछ। चीनको चासो र चटारोमा हामी आज बेग्लै खण्डमा चर्चा गर्नेछौँ, तर चीनको चासोका हिसाबले मात्रै हेर्नु हुँदैन, त्यसमा मात्रै हामीले विषयलाई बुझ्नु हुँदैन। नेपालले लामो समयदेखि अँगाल्दै आएको असंलग्न परराष्ट्र नीति देउबा सरकारले छिन्न भिन्न पार्न आँटेको भन्दै चौतर्फी स्वतस्फूर्त चासो र चिन्ता व्यक्त भइरहेको छ। स्वतस्फूर्त र जायज चासो र चिन्ता व्यक्त भइरहेको छ। हामी थियौँ माओवादी र नेकपा यसमा चुलिएको दुई धारको घर्षणमा र त्यसले पार्न सक्ने यो सत्ता गठबन्धनका असरमा, त्यसमा पनि खास गरी माओवादीमा। हो, माओवादीमा एकातिर गठबन्धन छोडेरै भए पनि अमेरिकी प्रभाव रोक्नुपर्ने लाइन बलियो बन्दै गएको छ। त्यसमा अघि पनि हामीले चर्चा गऱ्यौँ। र अर्कोतर्फ आउँदो चुनाव र गठबन्धनको खाँचो हेरेर, त्यो आवश्यकतालाई हेरेर केही संयमित कदम चाल्नुपर्ने पक्ष पनि माओवादीमा विचारणीय छ। खाइपाई आएको सरकार छाड्दा हुने अहितलाई हेर्नु पर्यो। त्यसमाथि अर्थमन्त्री जनार्दन शर्मा यति बेला जटिल विवादको भुमरीमा फसेको यो बेला छ। उनलाई भुमरीबाट दरकिनारा लगाउन प्रधानमन्त्री शेरबहादुर देउबा दाहिना हुनुपर्नेछ। यस्तो बेला देउबासँग न्यु खोज्नु माओवादीका लागि अतिरिक्त जोखिम हुने तर्क पनि छ। तर एमसीसी सम्झौतापछि अब सैन्य सम्झौतातर्फ अघि बढेको अमेरिकालाई कुनै पनि शर्तमा रोक्नुपर्ने मत झन जब्बर छ माओवादीभित्रै। अर्थमन्त्री जनार्दन शर्मालाई बचाउन वा गठबन्धन सरकार बचाउन अथवा सरकारबाट बेदखल भइएला कि भन्ने प्रवाह अब नगर्न अध्यक्ष प्रचण्डलाई पार्टीभित्रकै नेताहरूको दबाब परिरहेको छ। कसै गरी अमेरिकी बढ्दो प्रभावलाई रोक्नै पर्नेछ अथवा राष्ट्रघात त्यो ठहर्नेछ यदि माओवादी यो बेलामा पनि मुखर भएन भने भन्दै नेताहरू प्रचण्डलाई ब्रिफिङ गर्न उत्रिरहेका छन्। एमसीसी पास गर्ने बेलामा जसरी सङ्कटको ढिलमा खडा थियो माओवादी, अहिले करिब उस्तै हालतमा छ। अध्यक्ष प्रचण्ड एकपटक फेरि दुई धारको चर्को पेलानमा छन्। सरकार र गठबन्धन छाड्ने वा मध्यमार्गी उपायबाट यो सङ्कटको पनि निपटारा लगाउने भन्ने दोसाँधमा छन् प्रचण्ड।
उस्तै दबाब नेकपा यसका अध्यक्ष माधव नेपालमाथि पनि बिस्तारै बढ्दैछ, त्यसको नक्कल सर्छ उता पनि। यसको मतलब हो समग्र सत्ता गठबन्धन र देउबा सरकारमाथि एकपटक फेरि सङ्कट मडारिएको छ। काम चलाऊ र टालटुले उपायहरू निकालेर सर्प पनि मर्ने लौरो पनि नभाँचिने जुक्ति निकाल्न निकै खप्पिस छन् प्रचण्ड, र प्रचण्डले अब के गर्छन् त्यसले निश्चय गर्नेछ स्थिति के होला, यो सरकार के होला। प्रधानमन्त्री देउवासँगको पछिल्लो हिमजिम र उठाबसीले हित चित्त विच्छेद गर्न यति बेला निकै कठिन छ प्रचण्डलाई, देउवासँगको हिमजिमलाई विच्छेद गर्न। तर स्थिति सामान्य छैन। दिन 2 गुणा रात 4 गुणा प्रचण्ड र सत्ता गठबन्धन सङ्कटमा फस्दै गरेको देखिँदैछ। यही मौकामा प्रमुख प्रतिपक्षी नेकपा एमाले सशक्त प्रतिपक्षी मोर्चाबाट आफ्नै हिसाबले फेरि धावा बोल्दैछ। आज संसद बैठक अवरुद्ध गर्ने तहमा उत्रिएको छ प्रमुख प्रतिपक्षी नेकपा एमाले। वाम एकताको तयारी र सक्रियता पनि जोड्नु छ आज, किनकि यो अमेरिकी मामलाले राजनीतिमै उथलपुथलको सम्भावना बढाएको छ। कूटनीतिमा त त्यसको तरङ्ग व्यापक पैमानामा छँदैछ, राजनीतिक वृत्तमा पनि यो अमेरिकी मामला जटिल बन्दै गएको छ। वाम एकताका लागि चीनको सक्रियता पनि बहस र चर्चामा छ। ठिक यही बेला यी विषयहरू हामी बेग्लै पछि चर्चा जोड्नेछौँ। दर्शक, नेपाली राजनीति र कूटनीतिमा यो निकै महत्त्वपूर्ण दौर चलिरहेको छ, छेड गुज्रिरहेको छ। देउबा सरकार र अमेरिकी सैन्य हस्तक्षेप विरुद्ध पैदा भएको तरङ्ग सठिकमा उतारिएको यो अभिव्यक्ति सामग्रीलाई हेरौँ। विदेशी सेना नेपालमा छन् भन्ने कुरा मैले सुने पहिलोचोटि। त्यो हो भने गम्भीर कुरा हो। कहाँ छन्, कुन कुन देशका छन्, कुन क्याम्पमा राखिएको छ, कुन हिसाबले उनीहरू बसिरहेका छन्। नेपाली सेनाको ब्यारेक अमेरिकी सेनाले प्रयोग गर्ने, नेपाललाई समेटेर अमेरिकाले बजेट बनाइसकेको र नेपालको गाडी र हल्का वायुयान पनि अमेरिकाले प्रयोग गर्ने, सरकारको स्वामित्वको जमिन प्रयोग गर्ने, उत्तरी क्षेत्रमा संयुक्त सैन्य अभ्यास गर्ने, घातक सैन्य सामग्री ल्याउने र अमेरिकाले ल्याएको सामानमा कर छुट दिने र प्रधान सेनापतिज्यूको अमेरिका भ्रमणमा यी सबै बोर्डामा सही छाप गराइने र त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउबाजीलाई समेत समर्थन गराइने भन्ने आएको छ। नेपाल भ्रमणमा आउनुभएका अमेरिकी सेनाका जनरलले के भन्नुभएको रहेछ भने नेपालको सेना भरपर्दो स्थलगत सेना हो। के भने आयो? कसको भरपर्दो स्थलगत सेना? राजनीतिमा त्यस्तो शब्दावलीले के अर्थ लाग्छ भने हवाई सेना र त्यसपछि गएर जलसेना त अन्त छँदैछ, यो तिमी थलसेनाको रूपमा काम गर भन्ने अर्थ लाग्छ। यो यसले के आशंका उत्पन्न गरेको छ भने जुन स्टेट पार्टनरसिप प्रोग्राम, राज्य साझेदारी कार्यक्रम भनेर अमेरिकाले चलाइरहेछ र त्यसको भित्रबाट नेपाल अङ्ग भइसकेको हो कि भन्ने आशंका उत्पन्न हुन्छ। विभिन्न चर्चाहरू सुनिन्छन्, डकुमेन्ट हात परेको छैन, तर विभिन्न सम्झौताहरूका कुराहरू छन्। त्यसभित्र लाइट एयरक्राफ्टहरू उडाउन पाउने, पर्मानेन्ट चाहिँ ठाउँहरू हामीले उपलब्ध गराइदिनु पर्ने, ट्रेनिङको मेनुभरको नाममा चाहिँ हामीले ठाउँहरू उपलब्ध गराइदिनु पर्ने, त्यो पनि हाई अल्टिच्युड ट्रेनिङको नाममा। वाट डज इट मिन्स? यो त अलि सिरियस कुरा होला। त्यसो भने यस्तो संवेदनशील विषयमा सदनले थाहा पाउनु पर्यो। योभन्दा अगाडिको एमालेको सरकारका मन्त्रीहरूको पनि संलग्नता रहेको भनेर बाहिर आएको छ। नेपाली सेनाका प्रधान सेनापति अमेरिका भ्रमण गर्ने कुरा आउँछ र दुई देशका सेना र रक्षा मन्त्रालयको बीचमा सबै चाँजो मिलाइएको जस्तो सम्पूर्ण घटनाक्रमहरूले देखाइरहेको छ। यो एकदमै आपत्तिजनक कुरा हो। सेनाले चाहिँ गर्व महसुस भएको छ अरे कोअर्डिनेसन गर्न। के को गर्व? हामी विश्वयुद्धमा लड्न जाने हो, हामी कहिले पनि लड्न सक्छौँ इन्डिया र चाइनासँग या कोहीसँग। हाम्रो सेना शान्तिको लागि मात्रै जाने हो। एमसीसी सम्झौता सैन्य मोर्चा भनेर हामीले भनेका थियौँ, विरोध गरेका थियौँ र त्यसबेला अमेरिकी सेना कसरी आउँछ भनेर साथीहरूले यहाँ उठाउनु पनि भएको, मान्यज्यूहरूले पनि। अहिले अमेरिकी सेना बरोबर नेपाल आइरहेको र 10वटा बुँदामा नेपाली सेना र नेपाल सरकारलाई सही छाप गराउने तयारी गरेको। दौत्य सम्बन्ध 75 वर्ष पुगेको समारोह गर्नु, उत्सव मनाउनु, त्यो आफ्नो ठाउँमा राम्रो कुरा हो। तर यो मनाउने के दुई देशका सेनाका कार्यालयमा कुरा गरेर हो र? यो हाम्रो प्रणाली भनेको, हामीले जुन संविधान बनाएका छौँ,
यो के सेनाले सबै कुटनीति चलाउने प्रणाली हो र? सुनिहाल्यौँ सत्ता साझेदार नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल समेत प्रधानमन्त्री शेरबहादुर देउवामाथि शङ्का सोझ्याउँदैछन्, प्रधानमन्त्रीको जवाफ माग्दैछन्। मामला कति सङ्गीन बन्दैछ भन्ने यो एउटा इसारा हो। दर्शकबिन, अब यहाँनिर चीन चर्चालाई जोडौँ। चीन भारतसँगको नेपाल सम्बन्धमा सधैँ उदार छ। चीन भारतसँगको हाम्रो नेपालको सम्बन्धमा उदार छ। भारतसँगकोमा नेपालको पहिलो मित्र भारत नै हुनुपर्छ भन्नेमा चीन प्रष्ट छ। माओ त्से तुङको पालादेखि चीनले भन्दै आएको छ, नेपालका लागि हामीभन्दा बढी भारत जरुरी छ। भारत नेपाल सम्बन्धमा चीन कहिल्यै प्रतिस्पर्धा गर्न चाहँदैन। व्यवहारमा पनि चीनले त्यसका 10 प्रमाणहरू पेश गर्ने गरेको छ। एक उदाहरण अस्तिकै छ, कोरोना खोप भारतले 10 लाख डोज दिँदा चीनले 8 लाख दियो। नसकेर होइन, भारतलाई उछिन्नु हाम्रो कूटनीतिभित्र पर्दैन, हाम्रो त्यो नीति होइन भनेर। कुनै यस्तो बेला पनि थियो भारतका प्रतिनिधि नेपाल सरकारको मन्त्री परिषद बैठकमा, क्याबिनेटमा हिस्सा लिन्थे भारतका प्रतिनिधि। पछि त्यो चलन देखल प्रकारले हट्यो, देखल प्रकारले। तर नेपालमा सरकार बनाउने र बिगार्नेदेखि सरकारी नीति निर्माणमा अहिले पनि भारत संलग्न रहन्छ भन्ने चर्चा त सुनिरहेकै छौँ। जम्मा देखल रेकर्डमा त्यो हुँदैन। यो सबै थाहा पाएर पनि चीन भारतका कदममा बस मौन बसिदिन्छ। देश यी दुई देश बीचको मामलामा ऊ दखल दिँदैन। आन्तरिक मामला दुई देशको मामला भनेर अलगावको नीति लिन्छ चीन। तर जब नेपालमा अमेरिकाको मामला आउँछ, चैनले बस्दैन। यस्ता धेरै मामला छन् नेपालमा अमेरिकी उपस्थिति र प्रभावका कारण चीन हरकतमा आएको छ। र पछिल्लो समय नेपालमा बढ्दो अमेरिकी प्रभावले चीनको बेचैनी बढाएको छ। नेपालमा अमेरिकाको बढ्दो प्रभावबाट चीन चर्को दबावमा छ, चिडिएको छ। बढ्दो अमेरिकी प्रभावलाई निस्तेज पार्ने रणनीतिमा चीन अतिरिक्त सक्रियतामा उत्रिन्छ नै। त्यो सक्रियताले नेपालमा फेरि अर्को खेप कम्युनिस्ट दलहरूको, वाम दलहरूको एकता र सहकार्य हुने लख काटिएको छ। त्यसमा त्यो सम्भावनालाई बढाएको छ। यसमा हामी थप चर्चा गर्नु अघि आजको संसद बैठकमा परराष्ट्र मन्त्री नारायण खड्का र सांसदहरू बीचमा चलेको यही मामलाको यो सवाल जवाफ सुनौँ। एमसीसी र बीआरआई परियोजनामा समान प्राथमिकता हुनुपर्नेमा एमसीसीलाई मात्र जोड दिनुको अर्थ के हो? मन्त्रीज्यूको जवाब चाहियो। एमसीसी आइरहँदाखेरि हामीले इन्डो पेसिफिक स्ट्राटेजीका कुरा गर्यौँ। इन्डो पेसिफिक कुनै एउटा फर्मल एलायन्स केही पनि होइन। पहिला एमसीसीलाई पनि र अहिले आएर एसपीपी स्टेट पार्टनरसिप प्रोग्राम। पार्टनरसिप भन्ने बित्तिकै यो ट्रिटी होइन। यो आइपीएस अन्तर्गत कतै हाम्रो मुलुकलाई द्वन्द्वमा फसाउने काम त भइरहेको छैन। अरे कुनै मिलिट्री एलायन्समा आधारित होइन। यहाँ हिमायत मानवीय र प्राकृतिक प्रकोपसँग विभिन्न देशका सैन्य संरचनाहरूसँग सहकार्य गरेर मानवीय र प्राकृतिक प्रकोप र साथसाथै कुनै देशमा जहाँ पेसिफिक पार्टनरसिप भन्ने छ अर्को कन्सेप्ट उनीहरूको, जहाँ बङ्गलादेश, इन्डोनेसिया, टोङ्गो जस्तो देशमा होल उनीहरूले मिलिट्रीले पुरा अस्पतालको जहाजै बोकेर आउँछ। उजरा जिया अमेरिकी मन्त्रीले प्रधानमन्त्री पत्नी आर्जुसँग एसपीपी बारे छलफल गरेको समाचार छ, के यो सत्य हो? र ल्यान्ड पावर भनेर अमेरिकी जेनरलले भन्नुको अर्थ के हो? र के यो संलग्नता हो, असंलग्नता विपरीत हो? सैन्य गठबन्धनमा पस्न लाग्यो नेपाल अनि अहिले चार्ल्स फ्लिनको भिजिटले त्यो खालको कुराहरू होइन। फेरि अमेरिकाले आफ्नो आर्मीको बेस नेपाललाई त बनाउन खोज्दैछ कि? एक पक्षीय ढङ्गले एउटा राष्ट्रतिर ढल्किएर जुन खालको गतिविधिहरू भइरहेको छ, यसले नेपाली जनतालाई चिन्तित बनाएको छ। 11 बुँदेको विषय के हो? राष्ट्रवादी सरकार, देशभक्त सरकार र नेपालको हितमा काम गर्ने सरकारले यस्ता कुनै खालका सैन्य गठबन्धनमा जाँदैन, आवश्यकता छैन। त्यसको कमन सेन्सले पनि बुझ्न सकिन्छ। कुनै पनि कमन सेन्स भएको परराष्ट्र मन्त्री, प्रधानमन्त्री सरकारले
कुनै पनि देशसँग अहिले सैन्य गठबन्धन गर्ने कुनै आवश्यक छैन। सैन्य गठबन्धन गर्नु आवश्यक छैन परराष्ट्र मन्त्रीको जवाफ थियो। तर मानिसहरू चित्त बुझाइरहेका छैनन्, नेताहरू चित्त बुझाइरहेका छैनन्, प्रमुख प्रतिपक्ष चित्त बुझाइरहेको छैन, सांसदहरू चित्त बुझाइरहेका छैनन्। दर्शकबिन हामीले सुनिहाल्यौँ प्रधानमन्त्री पत्नी आरजु राणाको सक्रियता र संलग्नता बारेमा पनि सवाल उठाइएको छ, शङ्का व्यक्त गरिएको अवस्था छ। सत्तारूढ दलबाटै प्रधानमन्त्री शेरबहादुर देउवा शङ्का र प्रश्नहरूले घेरिएका छन्। सत्तारूढ दलभित्रैबाट प्रतिपक्षी दलका नेता सांसदहरूले त प्रधानमन्त्री देउवाको नियतमाथि गम्भीर शङ्का गर्दै जवाफ मागेका छन् र आसन्न प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण रद्द गर्न समेत माग गरेका छन्। देउवाको भ्रमणमा स्टेट पार्टनरसिप प्रोग्राम SPP-मा हस्ताक्षर हुन सक्ने भन्दै त्यो भ्रमण रद्द गर्न र उब्जिएका जुन पछिल्ला प्रश्नहरू छन्, सवालहरू छन्, त्यसको जवाफ दिन प्रधानमन्त्री देउवालाई आग्रह गरिएको छ। संसदको रोस्टममा देउवाको उपस्थिति माग गरिएको छ जवाफसहित। र यता संसदीय समितिमा पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई उपस्थित भएर जवाफ दिनका लागि सांसदहरूले, सदस्यहरूले माग गरेका छन्। त्यहाँ पनि देउवाको जवाफ माग गरिएको छ। सत्ताधारी शीर्ष नेता माधव कुमार नेपाल पनि शङ्काको कित्तामा छन्। उनी आफै संलग्न सरकार र त्यो शीर्ष नेतृत्व, सत्ताधारी शीर्ष नेतृत्व मध्येमा पर्छन् र उनी नै देउवासँग जवाफ मागिरहेका छन्, शङ्का व्यक्त गरिरहेका छन्। महत्त्वपूर्ण यी सवाल र प्रतिक्रिया पनि हेरौँ, सुनौँ। कुनै छिमेकीलाई चिडाउने, कुनै छिमेकीलाई रिझाउने ढङ्गले हामी गइरहेका छौँ, यो उचित भएन, बिल्कुलै उचित भएन। प्रधानमन्त्रीज्यूको यो भ्रमण छ अमेरिकामा के को लागि हो? इलाज गराउन जाने हो कि इलाज गराउन जान्छन् यिनी भारतमा अनि के गरेर आउँछ होइन? यो इलाज गराउन हो कि के हो होइन, कि त घुम्न जाने हो कि भनेर स्पष्ट रूपमा हुनु पर्यो नि। प्रधानमन्त्रीज्यूले जे पाए त्यही गर्न पाइन्छ? पाइँदैन नि। त्यही भएर प्रधानमन्त्रीज्यूले जवाब दिनु पर्यो, म योको लागि गइरहेको छु लिखित रूपमा। हामी यो समितिलाई कमसेकम जानकारी हुनु पर्यो। प्रधानमन्त्रीको भ्रमण हो अथवा प्रधानमन्त्रीको पोर्टफोलियो रक्षा मन्त्रालय पनि छ, रक्षा मन्त्रीजीको हैसियतले पो भ्रमण हुन लागेको हो कि? किनभने यो अलिअलि मैले किन योसँग जोड्न खोजेँ भने योभन्दा अगाडिका रक्षा मन्त्रीज्यूको अमेरिका भ्रमण गर्ने तालिका थियो। पछि के पर्यो, आन्तरिक कुराहरू भयो, महाधिवेशनमा उहाँहरूको के पर्यो, पछि उहाँले छोडिदिनु भयो होइन। अब त्यसो हो भने पनि थाहा पाउनु पर्यो। यो भ्रमण रद्द हुनुपर्छ भनेर सत्ता पक्षकै प्रमुख सचेतकले बोलिरहनु भएको छ, त्यहाँ मान्यजीले बोलिरहनु भएको छ। यस्तो गम्भीर कुरा उठाइरहनु भएको बेला हामी त प्रतिपक्षमा छौँ, अहिले सरकारभित्र के गरेर चाहिँ हामीलाई थाहा छैन। त्यही भित्रबाट कुरा उठाइरहेको बेला यो अत्यन्त गम्भीर विषय हो र देशमा अब 5-6 महिनापछि निर्वाचन हुँदैछ। अनि निर्वाचनको मुखमा गएर यो नेपालमा जहिले पनि के हुने गरेको छ भने राजनीति अस्थिर भएको बेला, देशको ध्यान अन्त गएको बेला नेपालमाथि असमान सन्देशमा थोपरिने यस्तो खालको इतिहासबाट हामी अभिशप्त छौँ। त्यसकै पुनरावृत्ति हुन लागेको हो कि भन्ने कुरा घटनाक्रमले देखाउँछ। प्रधानमन्त्रीले हामीलाई आश्वस्त पार्नुपर्छ र के तयारी भइरहेछ त्यसको पनि जानकारी हुनुपर्दछ र कुनै किसिमबाट पनि हाम्रो असंलग्न परराष्ट्र नीतिमा आँच पुग्ने, कुनै पनि ब्लकको पक्ष पोषण हुने, कुनै पनि एउटा देशको नजिक पुग्ने ढङ्गको तरिका होइन। हामी स्वतन्त्र, सार्वभौमसत्ता सम्पन्न र कतैतिर पनि संलग्न नहुने यो नीतिमा चाहिँ अविचलित रूपमा अगाडि बढ्न चाहन्छौँ। प्रधानमन्त्रीजीको अमेरिका भ्रमणको विषय पनि आएको छ। प्रधानमन्त्रीले यस्तो खालको वातावरणमा यस्तो कुरा उठिरहेको बेला अमेरिका भ्रमण गर्ने विषय सदनलाई जानकारी हुनुपर्छ कि पर्दैन? कति लाजमर्दो कुरा छ। अन्तर्राष्ट्रिय सम्बन्ध समिति के को लागि? यो हामीले प्रश्न गर्नुपर्छ मन्त्रीजीलाई बोलाएर। हामी मुख हेराउनलाई मात्रै आउँछौँ? हामीलाई समिति किन बनाएको? हाम्रो घरमा काम हुँदैन? काम छोडी एउटा समिति बनाउने अन्तर्राष्ट्रिय सम्बन्ध समिति 2टा मन्त्रालय यसमा छ भन्ने, तर एउटा पनि हामीलाई जानकारी नहुने, हाम्रो अधिकार छैन। हामी सांसद के को लागि? लोगो लाएर घुम्न मात्र होइन। त्यसैले म उहाँलाई चाहिँ बोलाउनु पर्छ भनेर म माग पनि गर्न चाहन्छु र उहाँको अगाडि हामी भन्छु कि हामीलाई चाहिँ के को लागि हो? हामी होइन, हामी तलब खानलाई भत्ता खानलाई मात्र होइन। दुई देशको बिचमा यस्ता भ्रमणहरू आदान प्रदान भइरहन्छन्, यो सामान्य कुरा हो। तर यो भ्रमण आदान प्रदान कसले गर्छ? हाम्रो परराष्ट्र मन्त्रालय छ नि, अमेरिकाको स्टेट डिपार्टमेन्ट भन्ने त्यहाँको विदेश मन्त्रालय छ नि, अनि परराष्ट्र मन्त्रालयमा कुनै खबर भएको समाचार आउँदैन। हाम्रा नेपालका राजदूत, अमेरिकामा बस्नुभएका राजदूत त्यहाँको रक्षा मन्त्रालय पेन्टागनमा गएर कुराकानी गर्नुहुन्छ, अनि अमेरिकाका जनरल यहाँ भ्रमण गर्नुहुन्छ। हाम्रो सरकार अरू देशहरूका लागि कम्फर्टेबल हुन्छ। त्यो कम्फर्टेबल बन्ने न्यारेटिभबाट हाम्रा कतिपय निर्णयहरू त्यो दिशातिर उन्मुख भएको म देख्छु। त्यसले गर्दाखेरि हाम्रो बाह्य सम्बन्धमा श्रृङ्खलाबद्ध ढङ्गले एक खालको विचलन मैले देखेको छु।
यो प्रकारले प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न अमेरिका भ्रमण शङ्का र प्रश्नले घेरिएको छ। प्रधानमन्त्रीको भ्रमणलाई स्थगित गर्नुपर्ने, यो चुनावको मुखमा बिना तयारी, संसदलाई जानकारी नदिइकन, राजनीतिक वृत्तमा छलफल नगरिकन, तयारी नगरिकन यो महत्त्वपूर्ण भ्रमण गर्नु जोखिम हुनेछ। यसको यो भ्रमणमा त्यो प्रकारले शङ्का व्यक्त गरिएको हामीले सुनिहाल्यौँ र संसदीय समितिमा परराष्ट्र मन्त्रीको माग भएको छ र परराष्ट्र मन्त्रीले उठेका सवालहरूको जवाफ दिनुपर्ने भनेर समितिमा उनलाई बोलाइएको छ र सांसदहरूले त्यो प्रकारले जवाफको अपेक्षा माग गरेका छन्। दर्शकबिन, महत्त्वका अन्य चर्चा र सामग्रीहरू छन्, प्रतीक्षा गर्नुहोस्। विश्रामपछि आउनेछु। देउवा सरकार प्रश्न र शङ्काको कठघारामा खडा भएको छ। खास गरी विदेश नीतिमा देउवाले विचलन ल्याएको भन्दै के नेपालले असंलग्न परराष्ट्र नीति त्याग्न लागेको हो भन्ने प्रश्न उब्जिएको छ। देउवाले अमेरिकी सैन्य गठबन्धनमा नेपाललाई सामेल गराउन लागेको गम्भीर शङ्का र इसाराहरू मिलिरहेका छन्। छिमेकी चीन यसबाट निकै सतर्क छ, गम्भीर छ। नेपाली भूमि कतै आफ्ना विरुद्ध प्रयोग हुने पो हो कि भन्ने चीनको चासो र चिन्ता छ। अमेरिकी सेनाले तयार पारेको एसपीपी सम्झौतामा सैन्य गठबन्धनको हस्को आएको भन्दै हस्ताक्षर गर्नका लागि हतारो नगर्न पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको सरकारलाई सुझाव छ। हिमाली क्षेत्रमा मडारिदो नयाँ शीत युद्धको खतराको पृष्ठभूमिमा अमेरिकासँग यो 10 बुँदे स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता गर्न लागि हो भने हतार नगरौँ। यसमा सैनिक गठबन्धनको हस्को आउँछ। भूराजनीतिक संवेदनशीलता हेरौँ। 10 चोटि नापेर 1 चोटि काट्नु जो भनिन्छ, उनले ट्विटरमा लेखेका छन् बाबुराम भट्टराईले। अन्तर्राष्ट्रिय कानुनका जानकार डाक्टर युवराज संग्रौलाले स्टेट पार्टनरसिप कार्यक्रम अमेरिकाको इन्डो पेसिफिक रणनीतिको अङ्ग भनेका छन्। एमसीसी विकास सहयोग मात्रै होइन, अमेरिकी सुरक्षा रणनीतिक कार्यक्रम हो। नेपाल अब असंलग्न राष्ट्र रहेन, उनको प्रतिक्रिया छ। पूर्व मुख्य सचिव तथा चीनका लागि पूर्व नेपाली राजदूत लीलामणि पौड्यालको टिप्पणी छ। नेपालको परराष्ट्र नीतिका आधार ध्वस्त पार्ने काम भइरहेको छ। एमसीसी पछि अब स्टेट पार्टनरसिप कार्यक्रम एसपीपी अघि आउन खोजिरहेको छ। पूर्वाधार विज्ञ सूर्यराज आचार्यको टिप्पणी छ। संसदमा 1/4 भन्दा कम प्रतिनिधित्व हुँदा पनि सरकारको नेतृत्व गर्ने मौका पाएको काङ्ग्रेसले नेपालको असंलग्न परराष्ट्र नीति र राष्ट्रिय सुरक्षामा दूरगामी प्रभाव पार्ने सैन्य सम्झौता गर्दैछ भन्ने समाचार छ। देश बर्बाद हुने यस्तो राष्ट्रघाती सम्झौता गर्न रोकौँ। नेकपा एमालेका नेता विष्णु रिजालले सोधेका छन्, नेपालले अँगाल्दै आएको परराष्ट्र नीति परिवर्तन गरेको हो? यस्तै प्रश्न आज संसदमा पनि उठेको छ। के जवाब छ परराष्ट्र मन्त्री नारायण खड्काको, त्यो सुन्नेछौँ। त्यसपछि अमेरिकी बढ्दो यो चलखेल, परराष्ट्र मामिलामा देउवाको दखल, हेलचेक्राइ, यो अलिक गैर जिम्मेवार व्यवहार अनि चीनको बढ्दो चिन्ता र यता स्थानीय चुनावको नतिजापछि कोर्स करेक्सनका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बढेको दबाव, यी सबै कारण आधारहरूले नेपालमा फेरि वाम गठबन्धनलाई बल पुग्ने देखिन्छ। त्यो प्रकारले चर्चा भइरहेको छ। देउवा नेतृत्वको गठबन्धन सरकार भत्किएर खास गरी ओली नेतृत्वको नयाँ अर्को गठबन्धन चुनावी त्यो समीकरण बन्ने सम्भावनाबारे बहस र चर्चाहरू सुरु भएका छन्। त्यसमा हामी जानेछौँ। पहिले परराष्ट्र मन्त्री नारायण खड्काले गरेको जुन शङ्काहरू छन् अहिले यति बेला, त्यसको शङ्का निवारणका लागि उनले आज संसदमा प्रयास गरेका छन्। यो प्रयासलाई सुनौँ। नेपाली कांग्रेसको नेतृत्वको यो सरकार त्यत्तिकै स्वाभिमानी छ, त्यत्तिकै राष्ट्रवादी छ, त्यत्तिकै देशभक्ति छ। हिजोका दिनमा योभन्दा अगाडिको सरकार थियो। जो विगतका दिनमा पनि सरकारहरू विभिन्न ठाउँमा
सरकारको नेतृत्व चाहे प्रधानमन्त्री चाहे राष्ट्रपतिको भ्रमण भएका छन्, उच्च स्तरको भ्रमण भइ नै रहन्छ। यसका दिन भए अक्टोबर 12-13मा 1900मा महामहिम राष्ट्रपति चीनका सी जिनपिङ यहाँ आउनुभयो। तत्कालीन प्रधानमन्त्री केपी ओलीजी चीन जानुभयो। सामान्य राष्ट्रपति नेपालका विद्यादेवी भण्डारी चीन जानुभयो। यस्ता अनि निवर्तमान प्रधानमन्त्री ओलीजी भारत जानुभयो। यस्ता भइरहन्छ। उच्च स्तरीय भ्रमण पनि परराष्ट्र नीति आफ्नो हितलाई प्रवर्धन गर्ने सशक्त माध्यम हो, कूटनीतिक माध्यम हो। यो अन्तर्राष्ट्रिय जगतमा चलिरहन्छन् यस्ता भ्रमणहरू। ती भ्रमणहरू कहिलेकाहीँ आवश्यक पर्छ। प्रधान सेनापतिको भ्रमण छ कहिले। म निवेदन गर्न चाहन्छु, हिजोका दिनमा बलराम सिंह थापा, रूपमाङ्गत कटवाल, गौरव शमशेर, त्यस्तै गरेर छत्रमान सिंह गुरुङ अनि पूर्णकुमार थापा, राजेन्द्र छेत्री लगायतका सबै चिफहरूले चीनको भ्रमण गर्नुभएको थियो, भारतको गर्नुभएको थियो, पाकिस्तानको भ्रमण गर्नुभयो, अमेरिकाको गर्नुभयो। र अहिले यो पनि त्यस्तै नियमित खालको भ्रमण हो जुन अहिले प्रधान सेना हुन्छ। त्यसमा कुनै प्याक्ट गर्ने, यतिकै एक्लै गर्ने बिना हाम्रो जानकारी त्यो सम्भवै छैन, कल्पनै नगर्ने कुरा हो। म त्यो आग्रह गर्न चाहन्छु। दर्शकबिन, अर्को नयाँ बहस, अर्को नयाँ कोर्सको चर्चा अहिले राजनीतिक वृत्तमा चलिरहेको छ र त्यो हो वाम एकता वाम गठबन्धन। स्थानीय चुनावको नतिजापछि संसदमा 3 घण्टा बोल्दा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको चीनप्रति प्रष्ट झुकाव देखियो। चीनप्रतिको झुकाव। चुनावी नतिजा पहिले ओली चीनप्रति खास आकर्षित देखिँदैन थिए। धेरैले महसुस गरे ल है ओलीको बोली फेरियो। त्यो फेरिएको बोलीले राजनीतिक समीकरण नै फेर्न सक्ने लख पनि काटिएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाको अहिलेको जुन बढ्दो अमेरिकी झुकाव छ र उनको परराष्ट्र नीतिमाथिको जुन छेडखानी छ, असंलग्न परराष्ट्र नीतिमाथिको उनको जुन खालको प्रहार छ, यसबाट सत्ता साझेदार माओवादी र नेकपा यस झन्झन सशङ्कित छन्। एमसीसीमा त करकापले परिबन्धमा परेर उनीहरूले देउवालाई सघाएर मानिलिउँ त्यो सत्ता जोगाउनु थियो, चुनावी गठबन्धन जोगाउनु थियो, त्यो आधार कारण थियो। तर अहिले तुलनात्मक रूपमा माओवादी र नेकपा यस देउवाको आवश्यकता महसुस गर्ने कसीमा अहिले अलि बढी स्वच्छन्द छन्, अलि बढी खुला छन् भनेर बुझिएको छ। माओवादीले यो सत्ता साझेदारको विकल्प खोज्न थालेको आभास दिइरहेको छ। प्रचण्डका अभिव्यक्तिमा त्यो आइरहेको छ। जसरी नेकपा एमालेलाई हामीले स्वाद चखायौँ, अब काङ्ग्रेसलाई स्वाद चखाउँछौँ भन्ने प्रकारका अभिव्यक्तिहरू माओवादी अध्यक्ष प्रचण्डको आइरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी नेता नारायण काजी श्रेष्ठ बीचको 2 घण्टे भेटवार्ताको चर्चा यो बीचमा समाचार बनेर निकै त्यसले तरङ्ग पैदा गरिरहेको छ र वाम गठबन्धनको तयारीकै एउटा उपज त्यसकै घटनाक्रमका रूपमा भनेर त्यसलाई बुझिएको छ, चर्चामा ल्याइएको छ। वाम एकतासँग जोडेर त्यो भेटलाई हेरिएको छ। उनै नारायण काजी श्रेष्ठले झलनाथ खनालसँग उनकै निवासमा पुगेर विशेष भेटवार्ता गरेका छन्। अर्को श्रृङ्खला त्यहाँ जोडिएको छ। माओवादीमा चीनप्रति झुकाव राख्ने चीन लबीका भनेर नेताहरू धेरै परिचित छन्। अध्यक्ष प्रचण्डलाई उनीहरूले देउवालाई बोक्दै काँध थाप्दै अब अमेरिकालाई पनि हामीले निकै बोक्ने हदमा अगाडि बढिसकियो, अब पनि काँध थाप्ने हो भने त्यो घातक हुनेछ, अब काँध थाप्न सकिँदैन, अब देउवालाई राम मात्रै भन्ने हो, उनलाई परिक्रमा गर्न छाड्नै पर्छ भनेर माओवादीमा बलियो मत सिर्जना हुँदैछ यति बेला। दर्शकबिन, स्थानीय चुनाव अघि प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनालका कुरा सुन्न एमाले अध्यक्ष केपी शर्मा ओली पटक्कै इच्छुक थिएनन्। उता प्रचण्ड माधव नेपालहरूका लागि पनि ओली लचक नहुन्जेल, ओलीलाई ठेगानमा नल्याउन्जेल उनीहरूकै भाषामा काङ्ग्रेसको आड लिनु, सत्ता गठबन्धन जोगाउनु जरुरी थियो। स्थानीय चुनाव ओली क्याम्प र प्रचण्ड माधव क्याम्प दुवैका लागि आपसमै भिड्ने त्यो एउटा रणमैदान बन्यो।
चुनाव सकियो र आक्रामक त्यो कालखण्ड पनि अब सकिएको छ। कम्युनिस्ट आपसमा भिड्दा नेपाली काङ्ग्रेस पहिलो दल बनेर स्थानीय चुनावमा उभारिएको छ। अब के त अब आउँदो संसदीय चुनावका लागि नयाँ नीति रणनीतिमा बहस र गृह कार्यहरू सुरु भइरहेका छन्। दल पक्षका आफआफ्ना। ओलीलाई पनि दबाब छ र प्रचण्ड माधवलाई पनि यति बेला दबाब छ पार्टीभित्रबाट र बाहिरबाट, देशभित्रबाट र बाहिरबाट कि वाम गठबन्धन यदि भएन भने अमेरिकी प्रभाव बढ्दै जानेछ, प्रधानमन्त्री शेरबहादुर देउवाको मनोबल झन्झन बढ्दै जानेछ, काङ्ग्रेस यो देशमा राजनीतिक हिसाबले फेरि आफ्नो ताकतमा प्रस्तुत हुनेछ संसदीय चुनाव पछि पनि, र त्यो अवस्थामा नेपालका कम्युनिस्ट दलहरूलाई गाह्रो पर्नेछ। र अहिले नै यो जुटेको संयोगले प्राप्त भएको सत्तामा रहँदा त देउवाले यो प्रकारको मनोवृत्ति यो प्रकारको मनोबल प्रदर्शन गरिरहेका छन् भने मानिलिउँ संसदीय चुनावमा पनि काङ्ग्रेस पहिलो दल बनेर आयो र कोही एकाध साना दलसँग उसले साझेदारी गरेर सत्ताको लागि, गठबन्धनका लागि, सत्ता सञ्चालनका लागि आफ्नो सिट सङ्ख्या पुर्याउने अवस्था रह्यो र बहुमतको सरकार चलाउने अवस्था रह्यो भने काङ्ग्रेसले के गर्ला, यो कोणबाट वामपन्थी वृत्तमा अहिले चर्चा, समीक्षा, शङ्का, त्रास यो प्रकारले व्यक्त भइरहेको छ। यो परिस्थितिले नेपालको राजनीतिमा नयाँ खालको राजनीतिक समीकरण पैदा गर्न सक्ने र त्यसमाथि मङ्सिरको चुनाव छ 6 महिनापछि, त्यसका लागि पनि नयाँ आधार बन्न सक्ने दलहरू बीचमा यो प्रकारले आकलनहरू, अड्कलबाजीहरू चलिरहेको सन्दर्भ छ। र आज हामी मुख्यतः अमेरिकी मामलामा केन्द्रित रह्यौँ र यो यति बेला निकै चर्चामा छ र निकै महत्त्वमा छ र यसको अन्तर्य के हो भन्ने कुरा बुझ्न सजिलो होस् र यसका तरङ्गहरू, यसका पैदा भइरहेका प्रतिक्रियाहरू हाम्रो दर्शकहरूलाई प्रस्तुत गरौँ भन्नेमा हामी आज केन्द्रित रह्यौँ। कार्यक्रमको समय सकिएको छ, बिदा हुन्छु, नमस्कार। रोगीलाई निरोगी बनाउँदै खुसी पार्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।